2007 मा पनि साथ देखेँ मैले, तर लिडरै गतिलो भएन। साथमा दिएको होइन, उहाँलाई दिल्ली कलकत्ताको सबै ढोका घुमाएको मैले। उहाँहरूले आफ्नो दुर्बलतालाई लुकाउनलाई जनताको काँधमा राखेर बन्दुक चलाउनु भयो, जनतालाई अगाडि बढाएर त्यसलाई जनआन्दोलनको नाम दिनुभयो। जनआन्दोलन बिजेपी त यस्तो अजिगर हो, यो यस्तो सानो कत्रो कस्तो चाहिँ राज्यमा चाहिँ क्षेत्रीय पार्टीहरूलाई चाहिँ उहाँहरूले त्यो निर्णय डकार त लिनुभएको छैन। हामी त केही पनि होइन, अहिले पनि भाजपामा क्यान्डिडेट छैन, मान्छे छैन। यहाँबाट भाडामा, हाम्रोबाट भाडामा लिएको छ, सिपिएमकोबाट भाडामा लिएको छ, कङ्ग्रेसबाट भाडा, पुरै बङ्गालमा विरोध भइरहेको छ। त्यो त छोडिदिनुहोस्, यस्तो अवस्था आएको छ कि एमपीलाई पनि अहिले एमएलए क्यान्डिडेट उठाइरहेको छ। हेर्नुहोस् यो अवस्था छ। बढ्यो, जिडिपी बढ्यो, बिजेपीले देशमै जिडिपी बढी गयो भने के भन्दा ग्यास डिजल पेट्रोलको दाम बढी गयो भनेको रहेछ। सुन्नुहोस्, बिजेपीको नेताहरूकोबाट नि एउटा हिन्दुत्व, एउटा राष्ट्रियता, एउटा यो पाकिस्तान, यो 4-5वटा शब्द हटाइदिनुहोस् कि, अनि भगवान रामको नाम हटाइदिनुहोस् कि, उहाँहरूलाई भाषण गर्ने मुद्दै छैन। उहाँहरूले बङ्गालमा के गरेको छैन। तास र जिन्दगीमा हुकुमको एक्का तपाईँ मात्रै खोल्छु जब अगाडिको चाहिँ बादशाह हुन्छ। त्यो एक्का अहिले राखिरहेको छु, त्यो टाइम आउँछ जब समय 2-4 दिनपछि त्यो खुल्छ। आज पनि च्यालेन्ज गर्छु म, 10 दिन मैदानमा उत्रेँ भने उहाँहरूलाई एकपट्टि राख्नुहोस्, मलाई एकपट्टि राख्नुहोस्, कोसिङ मान्छे विषय देखाइदिन्छु। सुन्नुहोस्, 1 नम्बरमा ममता ब्यानर्जी, 2 नम्बरमा ममता ब्यानर्जी, 3 नम्बरमा ममता ब्यानर्जी, 10 सम्म ममता ब्यानर्जी मात्रै हुन्छ। त्यो त हुँदैन होइन। 1 देखि 10 सम्म ममता ब्यानर्जी छ, त्यसपछि थाहा छैन मलाई। नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। र आज हामी सिलगढी महकुमा अन्तर्गत पर्ने हामी यो खोपरेलको हाम्रो फ्रेममा हेर्न सक्नुहुनेछ दर्शकबिन। सायद तपाईहरुले सबैले चिन्नुहुन्छ, बिन्नी शर्माको घरमा आएको छौं र उहाँ एउटा सामाजिक कार्यकर्ता, साथै दार्जिलिङ क्षेत्रमा तृणमूल पार्टीको संस्थापक, तृणमूल पार्टीलाई ल्याउने नै उहाँ हो भन्ने खालको एउटा जस्तो प्रकारको भनाइहरू छ। र यसै सन्दर्भमा अहिलेको समय जुन 2021 को चुनाव, विधानसभा चुनाव र जस्तो प्रकारले पहाड र बङ्गाल नै अहिले राजनीतिको गर्मागर्मी चलिरहेको छ, र आज हामी बिन्नी शर्माज्यूसित यस विषयमा हामी चर्चाहरू गर्नेछौँ। र प्रथम त हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। शर्माज्यू, जस्तो प्रकारले अहिले है बङ्गालमा विधानसभा चुनाव आउनै लागिसकेको छ, जसको मिति पनि तय भइसकेको छ, र यसमा हेर्दाखेरि चाहिँ राष्ट्रिय स्तर भन्नु सक्छौँ या त हामीले एउटा राज्य स्तरमा नै राजनीति चाहिँ उथुलपुथुल भइरहेको बेलामा हजुर चाहिँ अहिले साम्य देखिँदैछ नि, त्यसको कारण चाहिँ के होला? होइन, म सक्रिय नभए पनि निष्क्रिय पनि छैन। हेर्नुहोस्, राजनीति गर्ने धेरैवटा तरिकाहरू हुन्छ। राजनीति गर्नलाई माइके लिएर बाहिर हल्ला गर्नु पर्दैन, राजनीति गर्नुलाई ठुलो मिटिङ मिसिलै गर्नु पर्दैन। धेरैवटा कार्यहरू यस्तो हुन्छ राजनीतिमा जसलाई चाहिँ पोलिटिकल म्यानेजमेन्ट भनिन्छ। त्यो पोलिटिकल म्यानेजमेन्ट गर्नलाई हल्ला गर्नु पर्दैन। कतिवटा जुन काम नबोली, जुन काम हल्ला नगरी, जुन काम नदेखी हुन्छ, त्यस काम चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, जुन कुरा तपाईँले हल्ला नगरिकन गर्नुहुन्छ नि, त्यसको सक्सेस, जब त्यो काम सफल हुन्छ नि, त्यो सफलताले ठुलो हल्ला मचाउँछ। होइन होइन, बिन्नी शर्माज्यू, जस्तो प्रकारले पछिल्लो समयमा, विगतको समयमा तपाईँले कोभिड-19 को जस्तो प्रकारको है एउटा महामारी चलेको थियो, त्यस समयमा तपाईँ एउटा सामाजिक सञ्जालमा एकदमै भाइरल हुनु भइरहेको थियो, किनभने तपाईँले समाजमा धेरैवटा कार्यहरू गरिराख्नु भएको थियो। तर अहिलेको समयमा चाहिँ तपाईँ एउटा अचल जस्तो खालको, किनभने तपाईँलाई त्यति साह्रो अहिले सामाजिक सञ्जालमा देखिँदैन, तपाईँ कतापट्टि, कुन दिशापट्टि तपाईँले काम गर्नुहुँदैछ, त्यस विषयमा तपाईँलाई देखिएको छैन भन्दाखेरि चाहिँ तपाईँको के छ भनाइ? यस कोभिडको महामारी त्यस्तो नि, त्यो त मानवताको आधारमा त्यो एउटा अदृश्य शक्तिसँग लडाइँ थियो। त्यो अदृश्य शक्तिसँग लड्दाखेरि देखिनु पर्थ्यो, किनभने शत्रु अदृश्य थियो र हामी त मानव, हामीले देखिन्थ्यौँ। त्यति बेलाको जुन चाहिँ लडाइँ थियो त्यो अर्कै लडाइँ थियो। तर यो जुन चाहिँ राजनीतिक लडाइँ हुन्छ, जुन चाहिँ चुनाव हो, यो चाहिँ देखिने चुनाव हो। यो चाहिँ शत्रु पनि थाहा छ, मित्र पनि थाहा छ। त्यति बेला शत्रु थाहा थिएन। मैले तपाईँलाई अघि भने नि, शान्त रहँदै धेरैवटा लडाइँ जितिन्छ। कोही बेला नबोलिकन पनि मान्छेले धेरैवटा कुराहरू फत्ते गर्छ होइन। राजनीति कस्तो हुन्छ, राजनीतिमा तपाईँले जे बोल्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन, र जे गर्नुहुन्छ त्यो बोल्नु हुँदैन भन्छ नि। अनि म के गर्दैछु त्यो बोल्नु हुँदैन, मैले जुन चाहिँ बोल्छु त्यो नपनि गर्नु सक्छु म। त्यो मेरो आफ्नो स्ट्राटेजी हो। तर मलाई थाहा छ कि मैले के गर्दैछु। म जे पनि गर्दैछु मेरो जातिको लागि, मेरो पहाडी क्षेत्रको लागि, मेरो पार्टीको लागि म
त्यही गर्छु। जुन कुराले गर्दा हाम्रो क्षेत्र, हाम्रो जाति र मेरो पार्टी तृणमूल काङ्ग्रेसले जुन कुरा राम्रो हुन्छ म त्यही गर्छु। हजुर, जसरी तपाईँ एउटा तृणमूल काङ्ग्रेसको प्रतिनिधि हुँदा हुँदा पनि जस्तो कोभिडको समयमा तपाईँले दार्जिलिङ क्षेत्र अर्थात् जिटिए क्षेत्रलाई धेरै सहयोग गर्नुभयो र तपाईँको सायद त्यतिखेर एउटा पद पनि थियो, तराई क्षेत्रको चाहिँ तपाईँ एउटा जिटिए सर्भिलेन्स टिमको कोअर्डिनेटर जस्तै पनि काम गर्नुभएको थियो, कोअर्डिनेटरको रूपमा काम गर्नु भइरहेको थियो। तर अहिले जसरी 21 तारिक अक्टोबर दिनको यता विमल गुरुङ पहाड पस्दाखेरि पनि तपाईँको त्यति प्रतिक्रिया देखिएन र अहिले अब चुनावको अगाडि पनि त्यस्तो देखिएको छैन र त्यसमा चाहिँ कता न कता हामीलाई लागिरहेको छ अथवा सबैले चाहिँ सोच्नुमा बाध्य भइरहेको छ बिन्नी शर्माज्यू चाहिँ यो समयमा चाहिँ के गर्दैछन् त? तपाईँहरूले साँप देख्नु भएको छैन? साँप हिँड्दा कसरी हिँड्छ? बाङ्गोटेबाट हिँड्छ होइन? अनि जब उसको दुलो जहाँ बस्ने घर आउँछ त्यो छिर्ने बेला सिधा भएर छिर्छ होइन? हामी त्यस्तै हो, जहाँ जानुपर्छ। मैले अघि भने त म कहाँ पुग्नुपर्छ र मैले के गर्नुपर्छ भन्ने कुरा तय छ। तपाईँको भनाइको तात्पर्य के होला, के बुझिन्छ यो? मैले अघि भने त म चुप बस्ने भन्ने, म चुप लागेर बस्ने मान्छे होइन। त्यो त मेरो परिवारलाई पनि थाहा छ कि म बिहानदेखि लिएर रातिसम्म के गर्छु। मसँग सँगै हिँड्नेलाई मात्रै थाहा छ कि म के गर्छु भनेर। मैले तपाईँलाई अघि भने नि, म जे पनि गर्छु आफ्नो मान्छेको हितको, आफ्नो क्षेत्रको हित र मेरो पार्टीको हित, त्योभन्दा बाहिर कहिले पनि गर्दिनँ। गर्नु थियो भने मलाई धेरैवटा अफर आएको थियो। हजुर, मलाई धेरैवटा राजनीतिक दलले मलाई रिक्वेस्ट गर्नुभएको थियो, आउनुहोस् तपाईँलाई मर्यादित रूपमा हामी दिन्छौँ, आउनुहोस् तपाईँलाई यो पनि गरिदिन्छौँ भनेको थियो। तर म एउटा निष्ठावान सैनिक हो ममता ब्यानर्जीको। र अहिले चुनाव घोषणा भयो, हाम्रो यता चुनावको अहिले लहर चलेको छैन। अहिले साउथ बेङ्गलमा पहिलो फेजको चुनाव छ, हाम्रो त अब 5 वा 5 फेजमा हो। अब जबसम्म क्यान्डिडेट एनाउन्स हुँदैन तपाईँ प्रचार पनि गर्नु सक्नुहुन्न। र अहिलेको जुन चाहिँ परिस्थिति छ पहाडको, समय बलवान हुन्छ, व्यक्ति कहिले बलवान हुँदैन। समयलाई पर्खिनुहोस् न, त्यो ठिक समयमा जब 21 तारिक र 23 तारिक क्यान्डिडेट घोषणा हुन्छ, जब अरू विपक्षीहरूले पनि घोषणा गर्नुहुन्छ, अनि त्यसपछिको रणनीति के छ, त्यसपछिको नीतिहरू के छ भन्ने कुराहरू तपाईँले पक्कै जानकारी पाउनुहुन्छ, किनभने मेरो कार्यले पनि तपाईँले बुझ्नुहुन्छ। समयलाई पर्खिनुपर्छ। तपाईँको कार्य भन्नुभयो नि, धेरै जसोले भन्ने गर्छ कि बिन्नी शर्मा चाहिँ एउटा स्वार्थ जस्तो खालको व्यक्ति। किन भन्दाखेरि बिन्नी शर्मा एउटा अहिलेको समयमा सत्ताधारी पार्टीको जो उहाँ टचमा हुनुहुन्छ, तर पनि आफ्नो गोर्खाहरूको जुन मागहरू छ, गोर्खाको मागलाई कसरी टेक पुर्याउने, कसरी त्यसलाई सक्सेस गराउने, त्यस विषयमा उहाँको चाहिँ कुनै त्यस्तो खालको भूमिका देखिएको छैन भन्दाखेरि चाहिँ तपाईँको उहाँहरूलाई सुन्नुहोस्, तपाईँलाई एउटा भनिदिन्छु, तपाईँको परिवारमै सोद्धा पनि हुन्छ। गोर्खाल्यान्डको आवाज निरपानीमा उठाउँदाखेरि म पहिलो सानो बच्चा थिएँ, म पनि त्यसमा संलग्न थिएँ। जय गोर्खा भन्नु निरपानीमा बहुत ठुलो कुरा हुन्थ्यो। 2-3 मान्छेको हत्या भएको थियो, नन्दलाल शर्माको हत्या भएको थियो। म 6-7 मा 5-6 मा कतिमा पढ्थेँ। मै हो उहाँलाई मानेको पातमा ल्याएर पानी खुवाउने मान्छे। कोही त त्यो पुल कटेर, जबडाको पुल कटेर हाम्रो दाजुको घर अगाडि त्यहाँनिर अदुवा बारी थियो, त्यहाँ उहाँले पानी भनेर मलाई टाउकोमा जिउभरि खुकुरीको डाम थियो। कोही थिएन, त्यहाँ पुग्नु सकेको थिएन। म त्यहाँ पुगेको थिएँ। बालकृष्ण शर्मा मेरो हजुरबा हो। हाम्रा गाउँका धेरै हाम्रा परिवारकाहरू जो पहिले काङ्ग्रेसी थिए, जसले सिपिएमको राजमा, सिपिएमको अत्याचारको विरुद्ध लडाइँ गरेर काङ्ग्रेस गर्नुहुन्थ्यो, चाहे त्यो भूमि जमिनको पट्टा लिएर लडाइँ होस्, चाहे राजनीतिक लडाइँ होस्, चाहे त्यो क्षेत्रको विकासको लागि लडाइँ होस्, त्यहाँबाट थालेको मेरो राजनीतिक जीवन, त्यहाँबाट सुरु गरेको। म बालकृष्ण बाबुको हात समातेर च्याङ्गा पुग्थेँ आइतबार मिटिङमा। अहिले हामीसँगै हिलमिल गर्ने आफ्नो दाजुभाइहरू 6 इन्च घटाइदिन्छु भन्दै जुलुस गरेर हिँड्थे। त्यसपछि 2007 आयो। 2007मा पनि साथ देखेँ मैले, तर लिडरै गतिलो भएन। साथ नदिएको होइन, उहाँलाई दिल्ली कलकत्ताको सबै ढोका घुमाएको मैले, सबै कुरो देखाएको। मान्छे मुद्दाप्रति इमान्दार हुनुपर्छ। भगवान गौतम बुद्धले जब घर छोड्नु भयो, सबै कुरो त्याग्नु भयो होइन? उहाँले युवराज हुनुहुन्थ्यो त, परिवार, छोराछोरी, राजगद्दी, महल छोडेर जङ्गलमा जानुभयो नि त, अनि मात्रै उहाँले सिद्धि पाउनुभयो नि त। अनि त्यो त्याग र बलिदान नभएपछि जब मान्छे धेरैवटा लोभ लालचमा फस्छ नि, अनि ऊ आफ्नो गन्तव्यमा पुग्न सक्दैन। र गन्तव्य त त्यो निर्धारितै गर्नुभएको थिएन हाम्रो लिडरहरूले, उहाँलाई त्यो तरिकै थाहा थिएन।
उहाँलाई यो थियो दार्जिलिङको आसनमा बस्नु पाएँ भने सबै ठेक्कापट्टा मेरो हातमा, सबै व्यापारी मेरो हातमा, मैले जे भन्छु त्यही चल्छ। सोच हेर्नुहोस्, मान्छे भन्छ नि व्यवस्था बदलिए भन्छ नि, मान्छे परिवर्तन भएन, यो भएन, मान्छेले बुझेन, त्यो भएन। मान्छेले पहिले केही परिवर्तन गर्नुपर्छ भने त्योभन्दा अगाडि आफ्नो सोच परिवर्तन गर्नुपर्छ। राजभोग विलास गरेर हुँदैन। तेलङ्गाना राज्य भयो त, टिआरएस भोक हडतालमा 11 दिन बस्नुभयो त, बाध्य भयो, झुक्नु पर्यो सरकार। हाम्रोहरू एकजना भन्नुहोस् त जसले भोक हडताल गर्यो नेताहरूले, एउटा नेता भन्नुहोस् त मलाई जसले चाहिँ आफै भोक हडताल गर्यो, त्यत्रो ठुलो सत्रमा आन्दोलन भयो, लिडर कहाँ थियो? लिडर जुलुसमा देख्नु भएको थियो? कसले केस खायो? को मर्यो? जनता मर्यो, लिडर कहिले पनि मरेन। जुन आन्दोलनको कुरा गर्नुभयो 2017मा, के धेरैको भनाइ छ कि यो 2017को चाहिँ जनताले निकालेको आन्दोलन भनेर। कहाँको जनताले निकालेको? सुन्नुहोस्, मिरिकमा मुख्यमन्त्रीले घोषणा गरिदिनु भयो पहाडमा बङ्गला भाषा लागू हुँदैन। मिरिक नगरपालिका तृणमूल कङ्ग्रेसले जितिसकेको थियो, उहाँले घोषणा गरिदिनु भयो, कार्यक्रम भयो। त्यसको 2 दिनपछि 8 तारिक दार्जिलिङमा क्याबिनेट मिटिङ भयो। क्याबिनेट मिटिङको बडा विरोध भयो। यता राजभवनमा क्याबिनेट मिटिङ हुँदैछ, यतापट्टि तपाईँको भानुभवनमा जुलुस, नाराबाजी, ढुङ्गामुढा हुँदैछ। क्याबिनेट मिटिङ पछि पनि निक्लेर उहाँले भन्नुभयो बङ्गला भाषा लागू हुँदैन, एनाउन्स गर्नुभयो। त्यो जित त पहाडको पार्टीको जित थियो नि त। त्यो त हामी त हार्यौँ नि त। सरकार एक कदम पछि सर्यो नि त। दबाबमा, जनताको दबाबमा, जनताको आवाजमा सरकार एक कदम पछि सर्यो नि त। त्यति बेला उहाँहरूले होली दिवाली मनाएर सरकार हारे, हामीले जित्यौँ भनेको भए उहाँहरूले आउनु चुनाव फेरि जित्नुहुन्थ्यो। तर होइन, उहाँहरूलाई थाहा थियो उहाँहरूको सङ्गठन दुर्बल भइसकेको छ। कालिम्पोङमा, कर्सियङमा, दार्जिलिङमा जसरी हामी नगरपालिका चुनावमा भोट पाएको थियौँ, मिरिक हामीले जितिसकेको थियौँ, उहाँहरूले आफ्नो दुर्बलतालाई लुकाउनलाई जनताको काँधमा राखेर बन्दुक चलाउनु भयो। जनतालाई अगाडि बढाएर त्यसलाई जनआन्दोलनको नाम दिनुभयो। जनआन्दोलन भएको भए म कदर गर्छु। मैले कहिले गोर्खाल्यान्ड आन्दोलनको विरोध गरेको छैन त। मैले एउटै कुरोको विरोध गरेँ, त्यो आन्दोलनको दौरान म र राजेन दाजुले प्रेस कन्फरेन्स गरेर भन्यौँ आन्दोलन तपाईँको अधिकार हो, तर घर जलाउने र हाम्रो मान्छेलाई, आफ्नै मान्छेलाई काट्ने र कुट्ने काम चाहिँ बन्द गर्नु भनेको थिएँ मैले। तपाईँले कहीँ सुन्नु भएको छ गोर्खाल्यान्डको विरोध गरेको मैले? कहीँ न कहीँ एउटा गोर्खाको मनमा कसलाई पनि हुन्छ। त्यसपछिको जुन चाहिँ त्यसपछि 105 दिनको आन्दोलन भयो, कसले दुःख पायो? सिलगढीको मान्छेले दुःख पायो, कुचबिहारको मान्छेले दुःख पायो, जलपाइगुडीको मान्छेले दुःख पायो? पाएन त। दुःख त हाम्रै पहाडको दाजुभाइले पायो। कसको रोजगारी खोसियो त? हाम्रै दाजुभाइको रोजगारी खोसियो। कसको गाडी थन्क्यो? हाम्रै दाजुभाइको गाडी थन्क्यो। कसको होटल बन्द भयो? हाम्रो दाजुभाइको होटल बन्द भयो। कसको स्कुल बन्द भयो? हाम्रो दाजुभाइको स्कुल बन्द भयो। यो दार्जिलिङको जिटिए क्षेत्रभन्दा बाहिर त कसैको पनि बन्द भएन नि त, हो कि होइन? शर्माज्यू, जस्तो प्रकारले है बातचितको क्रममा अहिले टिएमसी पार्टीमा पनि एउटा अलग्गै प्रकारको दृश्यहरू देखिन्छ पहाडमा, कि धेरैजनाले अहिलेको समयमा रिजाइन दिइसक्नु भएको छ। तपाईँले जो राजेन मुखियाको कुरा गर्नुभएको थियो, राजेन मुखियाले पनि रिजाइन दिइसक्नु भएको छ र धेरै क्षेत्रबाट पनि पहाडबाट रिजाइनहरू दिने क्रम जारी नै छ। कि यो पालिको टिएमसी पार्टी तपाईँले संस्थापक हुँदाखेरि चाहिँ पहाडमा धेरै नै टिएमसी छ भनेर भन्नुहुँदैछ, तर यसपालि चाहिँ टिएमसीले आफ्नो क्यान्डिडेट नदिनुको कारण चाहिँ? तपाईँलाई मैले अघि भने नि म निष्क्रिय नभए सक्रिय त छुइनँ। कारण छ नि त्यसको पनि। राजेन दाजु त हाम्रो संस्थापक अध्यक्ष हो। हाम्रो दाजुभाइले 2 जनाले पानीघाटाबाट 300 जना लिएर सुरु गरेर पार्टीलाई 1,56,000 भोट पाएको हो। त्यसमा सम्पूर्ण पहाडका सबै दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभयो। अरू पनि धेरै नाम छ, नाम 4 जना नाम लिएर हुँदैन, धेरैजनाको नाम छ। त्यो रिजाइन अब हाम्रो त्यस्तो सिनियर दाजुहरूले रिजाइन गर्दैछ भने त्यो कहीँ न कहीँ नेतृत्व क्षमतामा कमजोरी होला। सबैलाई लिएर चल्नु नसकेपछि त्यस्तो हुन्छ। हेर्नुहोस्, अब सत्ता भनेको के हो? समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन। मैले कसैको विरोध गर्नु खोजेँ, तर सत्य कुरा भनेको मैले। बार मुख्यमन्त्रीले, बार पार्टी चिफले भन्नुभएको थियो सबैलाई लिएर अगाडि बढ्नु, सबैलाई सँगालेर अगाडि बढ्नु, पार्टी दल भनेको के हो? सबैलाई मिलेर चल्नु भन्नुभएको थियो। तर यहाँ अब केही नेतृत्वले जो आफ्नो पदमा पुग्नुभयो उहाँहरूले त्यो बिर्सिनु भयो। उहाँलाई लाग्यो अब यो म पदमा पुगेँ, अब यो मेरो जीवनभर रहन्छ मेरो कुर्सी। त्यस्तो होइन नि, जनताले तय गर्छ नि त, होइन? अनि उहाँको मन अब कसैले पनि पार्टीमा अब संस्थापक जसले चाहिँ लडेर डे 1 देखि लडेर पार्टीलाई खडा गरेपछि
अनि राम्रो फल खाने दिनमा कोही आएर बसेर कुर्सीमा फल खाएर अनि उसलाई छिसी दुर्दुर गऱ्यो भने त ऊ पनि किन बस्छ त? घरमै त छोरा एउटा 2जना छोरामध्ये एउटालाई माया गरेर अर्कोलाई माया गरेर भोलि बिल्डिङ जैलिङ बाँधेर बेङ्गलोर हिँडिन्छ। यो त पार्टीको त नोकरी थोरै कसैले गर्छ। यो त दिदीको आदर्श, दिदीको नीति, दिदीलाई हेरेर गरेको पार्टी हो नि त। हामीले पाहाडको नेतालाई हेरेर थोरै गरेको पार्टी हो। म त आज पनि च्यालेन्ज गर्छु, म 10 दिन मैदानमा उत्रेँ भने उहाँहरूलाई एकपट्टि राख्नुहोस्, मलाई एकपट्टि राख्नुहोस्, कोसिङ मान्छे बिच देखाइदिन्छु म। तर यस्तो कुनै कार्य गर्दिनँ जसले पार्टीलाई दुर्बल बनाउँछ, जसलाई कसैलाई पार्टीलाई तपाईँको कसैले उङ्गली देखाओस् भनेर। जहाँसम्म पाहाडमा क्यान्डिडेट दिने कुरा छ, म त दिलले स्वागत छ। दिदीले क्षेत्रीय पार्टीलाई, क्षेत्रीय सेन्टिमेन्टलाई सम्मान गर्नुभएको छ। तपाईँले त्यसरी किन हेर्नुहुन्न? क्षेत्रीय पार्टीलाई सम्मान गरिदिनु भएको छ। पाहाडकोहरूलाई तिमीहरूको पाहाड हो, तिमीहरूको पार्टी छ, तिमीहरू जितेर आऊ, तिमीलाई जे गर्नुपर्छ म गर्छु भन्ने उहाँले क्लियरली भनिदिनु भयो नि त। इट्स अ क्लियर मेसेज कि क्षेत्रीय सेन्टिमेन्टलाई गोर्खे एउटा दाजुभाइ हो, तिमीहरू चाहिँ एक भयो। किन भोलि बिजेपी आयो भने तपाईँ एउटा इतिहास हेर्नुहोस्, बिजेपीको एउटा मात्रै नीति के हो भने क्षेत्रीय दललाई मास्ने। नर्थ इस्टको हिस्ट्री हेर न, तिमी मेघालय, अरुणाचल प्रदेश, मणिपुर, नागाल्यान्ड, सबै त्रिपुरा, तिमी नर्थ इस्टको हिस्ट्री हेर, त्यहाँको सबै क्षेत्रीय पार्टीलाई सकेर ऊ चाहिँ भारतको एउटा मात्रै ठुलो पार्टी भनेर बस्नु खोजेको मात्रै हो। र अहिले पनि समय छ। म त आवेदन तपाईँहरूको माध्यमबाट निवेदन गर्छु मेरो पाहाडका सबै क्षेत्रीय दलहरूलाई एक भएर यो शक्तिलाई, यो साम्प्रदायिक शक्तिलाई हामीले हराउनुपर्छ। कता न कता दिदीलाई यस्तो त लागेको छैन कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई कि पाहाडमा चाहिँ अब टिएमसीकै नाममा अगर उम्मेदवार उठायो भने हामीले भोट नपाउने भन्ने डरले चाहिँ क्षेत्रीय पार्टी नै गर्ने? सुन भाइ, भोट नपाउने कुरा होइन। भोट किन? भोट त अस्ति पनि 1,12,000 पाकै हो त। अमर अङ्कल उठ्दाखेरि 1,12,000 भोट पाएको होइन, 1,12,000 भोट कम्ती हुन्छ भाइ। त्यस्तो सत्रको आलो घाउ सरकारको विरुद्ध यति मान्छेको यति रिस राग, यति द्वेष, यति एन्टी गभर्मेन्ट, एन्टी टिएमसी वेभ हुँदा पनि 1,12,000 भोट पायो नि त भाइ। हजुर, तपाईँले भन्नुभयो दिदीले चाहिँ अहिले पाहाडको गोर्खाहरूलाई चाहिँ मिलाउनु खोजेको भन्नुभयो नि होइन तपाईँले आफ्नो वक्तव्यमा? भनेपछि मिलाउनु खोजेको होइन, मैले त्यो भने मैले तिमीहरू आफ्नो खुट्टामा आफै उभ भनेर भन्नुभयो। हजुर, मिल्नुपर्छ भन्ने भन्नुभयो नि। मैले त्यसो भनेको छु नि, मैले भन्छ तिमीहरूको ठाउँ हो, तिमीहरू छौ त्यहाँ, तिमीहरू जितेर उहाँले उहाँको कुनै पनि स्टेटमेन्टमा एकताको कुरा गर्नुभयो जुन त्यो मेरो भनाइ हो। मैले म त त्यो मेरो अपिल हो, म त अहिले पनि भन्छु कि यस्तो साम्प्रदायिक शक्तिलाई, यस्तो विभाजन गर्ने शक्तिलाई, अरे भाइ बिजेपीले के गरे मलाई एउटा भन नि त। ल एमपी आउनुभयो, फर्स्ट डे राजु विष्टजी आउनुभयो, एयरपोर्टमा मलाई थाहै छैन यसको बारेमा भन्नुभयो अरे। त्यसको 4 दिनमा नोमिनेसन पत्र भरेपछि उहाँले महाकाल बाबा कसम खानुभयो, म गोर्खा लिएर आउँछु भनेर। महाकाल बाबालाई हामी बहुत मान्छौँ, देवादिदेव महादेव हाम्रो आस्थाको केन्द्र हो। त्यहाँ उभिएर एउटा हिन्दूले कसरी शिवजीको कसम त्यसरी झुटो कसम खान्छ हौ, लिएर आउँछु भन्नुभयो। त्यसपछि त्यो मुद्दा हरायो। त्यसपछि आयो 11 जनजाति, फत्तै हुन्छ रेडी छ, दराजमा छ, निकालेर भोलि पनि दिनु मात्रै बाँकी छ भन्ने कुरा भयो। त्यो पनि छोडिदिनुहोस्। अस्ति हालैमा के भन्नुभयो, 2021 को चुनाव अगाडि म गोर्खाहरूलाई चाहिँ एउटा खुसीको खबर लिएर आउँछु भन्नुभयो। पिपिएस भनेको के हो? के हो पिपिएस भनेको? तपाईँ राजनीतिमा हुनुहुन्छ है, पिपिएस को अर्थ त तपाईहरुलाई अब होइन, अब राजनीति शास्त्रमा फेरि पिएचडी गर्नुपर्ने हो। पिपिएस सधैँ नयाँ वर्ड आउँछ। अब जीडीपी त थाहा छ हामीलाई, अब जीडीपी बढ्यो, बिजेपीले देशमै जीडीपी बढी गयो भने के भन्दा ग्यास डिजल पेट्रोलको दाम बढी गयो भनेको रहेछ। ढाँटो पनि कति हेर्नु, कति मजाले ढाँटेको अब। यो देशमा कसैलाई ढाँटश्रीको चाहिँ पदक लगाइदिनु पर्छ भने बिजेपी लिडर लगाइदिनु पर्छ। जहाँसम्म हाम्रो जातिको कुरा छ, हामीलाई सबभन्दा बेसी ढाँटे लन्डायो। विमल गुरुङलाई यत्रो वर्ष लन्डायो, त्यसपछि आएर 19 देखि फेरि लन्डाइ छ। म त भन्दैछु त, हामीले क्षेत्रीय शक्ति बलियो भयो भने जोसुकै सरकारमा आयो भने त्यसले बुझ्नुपर्छ। कहिले शिवराज घिसिङको टाइममा एकीकृत भएर उहाँ बलियो हुनुहुन्थ्यो, जोसुकै केन्द्रमा राज्यमा जो आए पनि मान्नु पर्थ्यो। तपाईँले क्षेत्रीय शक्तिको कुरा गर्नुभयो। क्षेत्रीय शक्तिको कुरा गर्दा चाहिँ तपाईँलाई नै अब एउटा लिएर कुरा गरौँ है। तपाईँले क्षेत्रीय जुन राजनीतिहरू छ, पार्टीहरू छ, छोडेर चाहिँ केन्द्र सेन्ट्रल लेभलको पार्टीहरूलाई चाहिँ चुन्नुमा चाहिँ के अर्थ थियो? अघि भने त 2007 पछि 2008 देखि म 1.5 वर्ष दाजुसँग थिएँ। थाहा भएको कुरा हो।
जब मान्छे आफ्नो मेन मुद्दाबाट भड्केर कि त राजनीति गर्नुपर्छ, राजनीति गर्ले कि त व्यापार गर्नुपर्छ, दुई चिज गर्नु सक्दैन भाइ। अब व्यापारीले राजनीति गर्यो भने त मुकेश अम्बानीको सबभन्दा बेसी पैसा छ, भोलि त प्रधानमन्त्री बन्छ नि त। अब राजनीति गर्ने मान्छेले पनि व्यापार गर्नु थाल्यो भने त भोलि त अम्बानी त आउट हुन्छ नि त, उसको त शक्ति छ सबै, अब सबै सरकारी उनीहरूको हुन्छ। त्यही कारणले फोकस यो यहाँ पुग्नु छ, मेरो जातिलाई यहाँ लानु छ, मेरो जातिको माग यो हो, मेरो मुद्दा यो हो, मेरो स्वाभिमान यो हो र मेरो सर खडा गर्नलाई चाहिँ म अडिग बस्छु भन्ने जबसम्म उहाँहरूलाई त्यो आन्तरिक हृदयबाटै उहाँहरूलाई सोच आउँदैन तबसम्म केही हुँदैन। व्यवस्था मात्रै बदलेर केही हुँदैन। के डिजिएसी थियो, जिटिए भयो त के भयो त, व्यवस्था बदलियो तर मान्छेको मानसिकता बदलिएन नि त। एकजनाले भन्नुहोस् त ल पाहाडमा त्यत्रो वर्ष हुनुहुन्थ्यो, रोजगारको कुरा किन गर्दैन तिमीहरू? अहिले किन यो ट्राइपोड र क्यामेरा लिएर हिँड्नुपर्छ सब ग्रेजुएट गरेकोहरू? किन एउटा चुन्नु पर्यो? रोजगार खै त रोजगार कसैले सोच्यो? उहाँहरू पदमा हुँदाखेरि कसैले केही गर्यो? अहिले टिचरको नोकरी कसले दिएको? यो टिचरको नोकरी त ममता दिदीले दिएको, राज्य सरकारको अनुमोदन भएर भेकेन्सी खोलिदिएको। त्यति बेला पनि पहिलेको बेला पनि जिटिएको पहिले पनि टिचरको नोकरी दियो। के भयो? सब भाइ भतिजा नेताको श्रीमती यहाँ किचन, यहाँ स्कुल, यहाँ तरकारी पकाउँदै पनि स्कुल गएको छ, नाम भन्दिनँ। कालिम्पोङको अहिले ठुलो नेता बन्नु भएको छ उहाँ अहिले विपक्षी पार्टीको। सोध्नुहोस् त उहाँको श्रीमतीले नोकरी पाएको छ, त्यति बेला पाएको। म त मेरो लिस्ट नाम भनिदिन्छु फरेर कसले के गरेको छ भनेर। तर आफ्नै गाला आफ्नै चपेटो। अहिले पनि सजग हुन सक्छौँ हामी। पाहाडमा के चाहिएको छ अहिले? शान्ति, उन्नति। अहिले कमसेकम तपाईँ शान्तिले सास फेर्न सक्नु भएको छ, विपक्षीले बोल्नु पाएको छ। किन त्यो पार्टीमा आयो भन्नुभयो नि, त्यो एक मुद्दा थियो। अर्को जहाँ एकतन्त्रको राज हुन्छ नि भाइ, त्यो हिटलरको शासन जस्तै हुन्छ। त्यो बोल्नु सक्नुपर्छ। तृणमूल कङ्ग्रेसले त पाहाडमा डेमोक्रेसी ल्यायो। तृणमूल कङ्ग्रेस आएपछि पाहाडमा विपक्षी पार्टी खडा भयो। विपक्षी पार्टी जहाँ खडा हुन्छ त्यहाँ असाध्यै पावर भएको सत्तारूढ पार्टी अनि बुझ्छ होइन हामीले त काम राम्रो गर्नुपर्छ, नराम्रो गर्ने बित्तिकै यहाँ त बोल्नु थाल्यो। हाम्रो विरुद्ध भोलि जनमत खडा हुन्छ भन्ने भयो। त्यही जनमत खडा भएर त त्यही अत्तालिएर 2017 मा आन्दोलन भएको। नभए 2017 को आन्दोलनको कुरा गर्दा तपाईँले भन्नुभयो कि अहिले टिएमसी सरकारले शान्ति बनाएको छ होइन, त्यतिखेर टिएमसी सरकारद्वारा नै 13 जनालाई सहिद बनाएको होइन त, कसरी शान्ति बनायो? ल एन्ड अर्डर। अब तपाईँ घरमा ढुङ्गा हान्यो, ल तपाईँको घरमा ढुङ्गा हान्यो भने तपाईँको हात बाँधेर बस्नुहुन्छ? सरकारले त ल एन्ड अर्डर मेन्टेन गर्छ नि भाइ। पुलिसलाई त ढुङ्गा हानेपछि, आगो जलाएपछि, गाडी जलाएपछि ल एन्ड अर्डर त मेन्टेन गर्छ नि त। अहिले 300 जना किसान मर्यो त, किसान आन्दोलन बिजेपीको केन्द्रमा विजय सरकार छ, त्यसो त कुरा गर्नु न तपाईँहरू, त्यसो कुरा गर्नुहोस् त ल। 300 जना किसान मरिसकेको छ किनभने मिडियालाई यसरी पक्रेर राखेको छ। त्यही कारणले गोदी मिडिया भन्छ नि भाइ। जहाँ हेऱ्यो मोदी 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 मोदी। किन सिनेमा हेर्नुहुन्छ होइन? सिनेमामा एउटा हिरो हुन्छ, एउटा हिरोइन हुन्छ, एउटा डान्स जब हुन्छ नि सिक्वेन्स, डान्सको सिक्वेन्समा, अनि पछाडि साइड डान्सरहरू हुन्छ। त्यो हिरोभन्दा राम्रो ह्यान्डसम केटा, राम्रो नाच्ने केटा पनि हुन्छ पछाडि, हिरोइनभन्दा राम्रो पछाडि हुन्छ। तर फोकस चाहिँ त्यो हिरो हिरोइनलाई मात्रै गरेको हुन्छ। अनि बोल्दा हेर्दाखेरि हिरो हिरोइन, ओहो हिरो हिरो। पेट्रोल पम्पमा गयो मोदीको फोटो, भ्याक्सिनमा मोदीको फोटो, उता टिभी खोल्यो मोदीको फोटो, विज्ञापनमा मोदीको फोटो, कुनै के गर्दैछ अरे मोदीको फोटो, जहाँ ग्यासको उसमा मोदीको फोटो। अनि त्यो मान्छेलाई त्यो मोदी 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 त्यस्तै भएको। यो यहाँ चाहिँ सबले बङ्गालले गर्यो, बङ्गालले सिआरपी चाहिँ बङ्गालको हो। त्यहाँ आएको थियो गोली चलाउनु, सिआरपी चाहिँ कहाँको थियो नि? बङ्गालको हो। गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो त। गृहमन्त्रीको अप्रुभल बिना सिआरपिएफ आयो होला र? आएन त। त्यो त दुष्प्रचार त जे पनि गर्नु सक्छ त। त्यो त 1200 मान्छे त्यति बेला पनि मऱ्यो नि त भाइ। म त एकदम नमन जनाउँछु। मेरो शहीदप्रति मेरो सम्मान छ। उहाँहरूले मुद्दाको लागि लड्नुभयो। तर खै त त्यो लडेर पनि त्यो शहीदको रगतको मूल्याङ्कन कसले गरे त? ती नेताहरूले मूल्याङ्कन गरे त भाइ? गरेन त। किन कुनै नेताको छोरा मरेन त? नेता चाहिँ किन थिएन? मेरो एउटै कुरा हो त। मयू भन्ने नेता चाहिँ किन त्यो जुलुसमा एक दिन पनि थिएन त? ल मलाई भन, एक दिन नेता थियो जुलुसमा? तिमी आज एडिटर हो, तिमी आफै क्यामेरा लिएर आएको छौ नि, तिमी कसैलाई पठाउनु सक्थ्यौ नि त। त्यो तिम्रो काम प्यारो छ नि त। तिमीलाई तिम्रो जिम्मेवारी तिमीले बोध गरेको छु कि यो मेरो जिम्मेवारी हो भनेर। जनता भनेको त ताकत, नेताको ताकतै जनता हो, नेताको आवाजै जनता हो।
नेता जनताको आवाज र आगाज दुइटै जनता जता फर्क्यो नेता त्यतै फर्किनुपर्छ। मैले भने त समय बलवान हुन्छ, मान्छे कहिले बलवान हुँदैन। पहाडमा धेरै धेरै बलवानहरू देख्यौँ, हुङ्कार भर्ने पनि देख्यौँ, तर समय योग त्यो धेरै विनयज्यू र शर्माज्यू, तपाईँको जीवनकालमा तपाईँले राजनीतिमा धेरै समयहरू बिताउनु भएको छ र अहिले पनि तपाईँ संलग्न नै हुनुहुन्छ, कुनै पनि पार्टीमा संलग्न नै हुनुहुन्छ। तर अहिलेको समयमा यो जुन 2021 को चुनाव छ, 2021 मा चाहिँ तपाईँलाई चाहिँ दार्जिलिङ पहाडमा चाहिँ कस्तो प्रकारको कुन दलले चाहिँ राजनीतिमा उहाँहरूले टेक लगाउनुहुन्छ, उहाँहरूले चाहिँ सत्तामा हुनेछ जस्तो लागेको छ तपाईँलाई? सुन्नु, दुईवटा कुरा छ। अब हाम्रो त आफ्नो त क्यान्डिडेट छैन। आफ्नो क्यान्डिडेट नभएपछि अब पार्टीले जे निर्णय गर्छ त्यो लाइनमा गर्ने हो। राजनीतिमा मेरो व्यक्तिगत राय या मेरो व्यक्तिगत विचार या म यसो गर्छु भन्ने कुरा हुँदैन। पार्टीको लाइनमा हिँड्नुपर्ने हुन्छ। तर समय, परिस्थिति, अवस्था हेरेर व्यवस्था गर्नुपर्छ। कोही बेला विगतका 3 वर्षमा जुन चाहिँ परिवेश पहाडमा फर्केर आएको छ, शान्ति पहिलो कुरा। दोस्रो कुरा, शान्ति भएपछि टुरिज्म राम्रो भएको छ। पहाडको मेरुदण्ड भनेको के हो त? टुरिज्म हो। एउटा चिया उद्योग हो, टुरिज्म र चिया उद्योग, अनि अर्को एजुकेसन हो। तिनटै कुरा एक वर्ष फेरि यो कोरोना भाइरसले, कोरोना कालको दौरान टुरिज्मलाई धेरै मार्का पर्यो, चिया उद्योगलाई धेरै मार्का पर्यो, शिक्षामा धेरै मार्का पर्यो। स्कुलहरू धेरै चल्दाखेरि, स्कुलहरू धेरै तपाईँको एक्सप्यान्ड हुँदाखेरि बाहिरका विद्यार्थीहरू आउँछन्। बाहिरका विद्यार्थीहरू आउँदाखेरि टुरिज्म बढ्छ। स्थानीय त सँगसँगै अरू यहाँ दार्जिलिङ यो तपाईँको सुकना एन्ट्री गरेपछि दार्जिलिङसम्म होस्, चाहे त्यो सेवकदेखि कालिम्पोङसम्म होस्, चाहे त्यो रोनीदेखि मिरिकसम्म होस्, चाहे सुकियासम्म होस्, त्यहाँ भागा बाटोको दोकान, पेट्रोल पम्प, सबै कुरो त्यसमा तपाईँको एड हुन्छ नि। सबै कुरो सबैले बेनिफिट पाउँछ। रोजगार हुन्छ, आय हुन्छ, मान्छेको आय बढ्छ, जीवनस्तर बढ्छ। अब पहाडमा हाम्रो अब 80% चिया बगान छ। त्यसमा पनि हाम्रो श्रमिकहरू चियाको जुन चाहिँ चिया उद्योगको जुन चाहिँ हालत छ, साह्रै बिचाराहरूको धेरै उहाँहरूको जीवन धेरै दुःखमा बितेको छ। अहिलेको पिँढीले चिया उद्योगमा ध्यान दिएको छैनन्, किनभने उनीहरू सबै बाहिर काम गर्नु गएको छ। भोलिको दिनमा त यो पनि हुन्छ चिया उद्योग। अब अहिले जुन चाहिँ जसले गर्दै हुनुहुन्छ चिया कमानमा, उहाँहरू पछि उहाँहरूको आउने पिँढीले, उहाँहरूको नानीहरूले गर्छै गर्दैन भने कुनै त्यसो गारन्टी छैन। अब हाम्रै गाउँ तपाईँ हेर्नुहोस् न, पहिले घर घरमै गोरु हुन्थ्यो, घर घरमै हल चलाउँथ्यो। अब अहिले ट्र्याक्टर ल्याएर गर्छ, छैन काम गर्ने मान्छे। अर्को गाउँबाट चाहिँ बोलाउनु पर्छ धान रोप्नुलाई पनि, हो कि भन्नुहोस्। अनि त्यस्तो अवस्था छ। यो कालपछि बिस्तारो शान्ति जुन चाहिँ प्रक्रिया फर्क्यो पहाडमा, एउटा नयाँ अध्याय सुरु भयो, एउटा नयाँ पार्टी आयो। उहाँहरूले आफ्नो जति स्रोत साधन थियो उहाँहरूले कोसिस गर्नुभयो कि एउटा स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी होस्, पिस होस्, त्यसलाई मेन्टेन गर्ने भनेर उहाँहरूले कोसिस गर्नुभयो। सरकारको पनि उहाँहरूप्रति आस्था र पुरा विश्वास रह्यो। सरकारको विश्वास नभएको भए, उहाँहरूलाई विश्वास नगरेको चुनाव घोषणा 2 दिन अगाडि त जिटिएको टर्म एक्सटेन्ड गर्दैन नि। त्यो क्लियर मेसेज बुझ्नुपर्छ नि बुझ्नेले पनि। अहिले त्यसै उफ्रेर हुँदैन नि। यो पिकेको टिम आएको छ, पिकेको टिमको सहयोगमा अरू कुद्दैछन्। भोलि बङ्गालको चुनाव सकेपछि पिकेको टिम आसाम के हुन्छ, पन्जाब जान्छ, अनि के गर्छन् अरू दाजुहरूले? यहीँ बस्नु पऱ्यो नि त। मलाई त यहीँको दाजुभाइ चाहिन्छ नि त, मर्दा पर्दा यहीँको चाहिन्छ नि त। तपाईँले अलिकति यो स्पष्ट, अलिकति तपाईँले भित्र लुकाएर भन्नुभएको होइन। बुझ्दैन, हेर्नुहोस्, बुझ्नलाई श्रीखण्ड हो, हेर्नुहोस्, नबुझ्नलाई खुर्पाको पेड। हजुर शर्माज्यू, तपाईँले बिचमा पिकेको नाम लिनुभयो नि है। अब जस्तो राज्य स्तरमा प्रशान्त किशोरले पठाएको विमल गुरुङलाई भन्ने अब एउटा भनाइ छ होइन। त्यसरी नै दार्जिलिङको पिके चाहिँ कतै बिन्नी शर्मा त भइरहेको छैन अहिले? म व्यापारी होइन नि भाइ, मैले पैसा लिएर राजनीति, पैसा लिएर म्यानेजमेन्ट गुरु त होइन नि त। म त निस्वार्थ भावमा के गर्दा राम्रो हुन्छ मात्रै लागेको छु। मैले भनेको छु त, अहिलेसम्म पत्ता खोलेको छैन त। मैले अस्ति भनेको थिएँ, तास र जिन्दगीमा हुकुमको एक्का तपाईँ मात्रै खोल्छु जब अगाडिको चाहिँ बादशाह हुन्छ। त्यो एक्का अहिले राखिरहेको छु। त्यो टाइम आउँछ जब समय आउँछ, 2-4 दिनपछि
त्यो खुल्छ नि। यो राज्य स्तरको राजनीतिको बारेमा चर्चा गरौँ है। 2 पल्ट मुख्यमन्त्री बनिसकेको, 3 पल्ट बन्नुहुन्छ, 4 पल्ट पनि वही 2 पल्ट बनिसकेको मुख्यमन्त्री ममता ब्यानर्जी यसपल्ट चाहिँ तपाईँले व्यापारीको कुरा गर्नुभयो नि, पिकेको नाम लिँदाखेरि, वा व्यापारीलाई ल्याउनुको कारण चाहिँ के हो यसपालिको सिएमको लागि चाहिँ? हेर्नुहोस्, बङ्गालको मान्छेहरूको दिदीप्रति कहीँ पनि सुन्नुहुन्छ दिदीको विरुद्ध कसैले के भनेको छैन, के भन्दैन हो। हाम्रो स्थानीय स्तरमा चाहिँ हाम्रो मान्छेले काम बिगारेकै छ, हाम्रो मान्छेले गल्ती गरेकै छ। उहाँले के देख्नुभयो, अब त 5 वर्ष दिदीको राज, फेरि 5 वर्ष फेरि दिदीकै आउँछ, सबै जे गरे पनि दिदी नै हुन्छ भनेर उहाँको नाममा चाहिँ खाता खोलेको हो नि त। हाम्रो पार्टीमा यहाँ बडा हल्ला भयो, सब धेरैजनाले फोन गर्नुभयो, अरे फलाना पार्टी छोडेर गयो, अरे फलाना एमएलए गयो, फलाना। मैले भने नाम गनाएर भनिदिएँ, यो 6 जना सिपिएम र कङ्ग्रेसबाट गएको हो, 7 वा अस्ति भर्खर सिपिएम र टिएमसीबाट गएको हो, 2 जना चाहिँ हाम्रो पार्टी गएको हो। त्यो 10 जना चाहिँ दिदीको हात र चाहिँ हाम्रो सिम्बल र हाम्रो चाहिँ पार्टीको नाम चाहिँ चुनाव कसैले पनि जित्नेवाला चाहिँ कसैले पनि छैन, कसैले पनि जित्नेवाला छैन। किनभने दिल्लीबाट आएर भाषण दिएर एक त मान्छेसँग कनेक्ट गर्नु सक्दैन। हेर, तपाईँले आज हेर्नु भएन, आज कति भिड थियो, नितिन गडकरीको कति थियो मान्छे, योगीको मिटिङमा कति थियो मान्छे। हिजो अमित शाहजीको एउटा मिटिङ क्यान्सल गर्नु पऱ्यो, किन? मान्छे थिएन, हेलिकप्टर बिग्रियो भने। ती दिदीको, ममता दिदीकोमा भिड हेर्नुहोस्, आज अभिषेक ब्यानर्जीको मिटिङमा भिड हेर्नुहोस् त, कति मान्छे थियो। र सुन्नुहोस्, बिजेपीको नेताहरूकोबाट नि एउटा हिन्दुत्व, एउटा राष्ट्रियता, एउटा यो पाकिस्तान, यो 4-5वटा शब्द हटाइदिनुहोस् कि, अनि भगवान् रामको नाम हटाइदिनुहोस् कि, उहाँहरूलाई भाषण गर्ने मुद्दै छैन। उहाँहरूले बङ्गालमा के गरेको छैन, यो 4वटा हटाइदिनुहोस् न। पहिला रामको नाम नलिनु भन्नुहोस्, यो राष्ट्रियताको कुरा नगर्नु भन्नुहोस्, हिन्दुत्वको कुरा नगर्नु भन्नुहोस्। यो 4-5वटा नाम, यो 4-5वटा पोइन्ट, यो 4-5वटा शब्द हटाइदिनु भयो भने नि बिजेपीलाई भन्ने, बिजेपीले भाषण दिने कुनै ठाउँ, कुनै आधारै छैन, कुनै मुद्दै छैन। उहाँहरूले एउटा भन्नुहोस् न, बङ्गाललाई के गर्नुभयो त? 5 वर्षमा 5,25,000 करोड उहाँहरूले, 75,000 करोड एक वर्षमा वार्षिक इन्ट्रेस्ट सिपिएमको टाइम दिएको 2,10,000 त्यति बेला लोन, 2,10,000 करोड जुन सिपिएमले लोन दिएको थियो, सिपिएम गभर्मेन्टले लिएको थियो, त्यो लोन बढेर त्यो अब सरकार चलाउनु त दिनुपर्छ। अनि त्यो लोन बढ्यो, त्यति बेला 50,000 करोड हर वर्ष राज्य सरकारले केन्द्रलाई इन्ट्रेस्ट तिर्थ्यो। अहिले 75,000 करोड भएको छ 5 वर्षमा। विगतको 2016देखि 2021सम्म तपाईँको 5,25,000 करोड चाहिँ राज्य सरकारले केन्द्रलाई त्यसको इन्ट्रेस्ट तिरेको छ। अनि आम्फानमा 1,000 करोड दिएर मोदीजी 1,000 करोड दिया भनेर हल्ला गर्नु, त्यो दिएको चाहिँ भन्दै हुनुहुन्छ मैले 1,000 करोड दिए। के केन्द्र सरकारले घरबाट पैसा दिन्छ? बिजेपीको घरको पैसा हो, तपाईँ र हामीहरू ट्याक्स तिरेको पैसा हो। एउटा सलाई किन्दा पनि ट्याक्स तिरेको हुन्छ हामीले, एउटा चक्लेट किन्दा पनि ट्याक्स तिरेको हुन्छ, एउटा चिप्स किन्दा पनि ट्याक्स तिरेको हुन्छ। यो गाडीमा अहिले आउनुभयो नि, त्यो जुन चाहिँ पेट्रोल, जुन चाहिँ डिजेल, पेट्रोल गाडी, डिजेल जुन गाडी होस्, त्यसमा पनि केन्द्र सरकारले विगतका दिनमा खै त $63 पर ब्यारल हुँदा तेलको दाम र अहिलेको हेर्नुहोस् न, त्यति बेला हुँदाखेरि पनि 75 रुपियाँ थियो, बढ्दा पनि त्यति नै छ। अहिले घट्दाखेरि त अझै लगेर 100 रुपियाँमा पुऱ्याएको छ। अनि के भन्छ? राज्यको कम करना चाहिए भन्छ। अरे राज्यबाट उठेको जीएसटीको पैसा त तिमी फर्काउ देऊ, कुनै राज्यलाई दिनु सकेको छ? दिनु सकेको छैन। तपाईँ 3,000 करोडको मूर्ति बनाउन सक्नुहुन्छ, तर 3,000 करोड आम्फानलाई दिनु सक्नु भएन, त्यो काटेर 1,000 करोड रुपियाँ दिनुभयो। अनि त्यो पनि एहसान जताउनुहुन्छ, मैले तिमीलाई दिएँ भनेर। अधिकारको कुरो हो। राज्यले फेडरल स्ट्रक्चरमा सेन्ट्रल गभर्मेन्टले देयर बाउन्ड, संविधानमा भएको कुरो उहाँले दिनै पर्छ। यो बङ्गाल चाहिँ भाग होइन भारतको। अहिले कुनै बिजेपी रुल स्टेटमा भएको भए उहाँहरूले मान्छे, आर्मी, तपाईँको सुरक्षाकर्मी, पैसा, तिरपाल सब पठाउनुहुन्थ्यो। यहाँ चाहिँ हिसाब गरेर दिनुहुन्छ र हिसाब माग्नुहुन्छ। अहिले जेनरली के छ मान्छेलाई, ओ बिजेपी। मलाई भन्नुहोस् त ल, जम्मू कश्मीरदेखि केरलासम्म हेर्नु त कतिवटा राज्यमा बिजेपी छ। उहाँहरूले त सबका साथ सबका विकास भन्नुहुन्छ नि। सबका साथ सबका विकास भएको मुरली मनोहर जोशी र
आडवाणीजीलाई चाहिँ किन लात्ती हानेर फ्याँकिदिनु भयो त? किन साथ दिनु भएन? यो पार्टीको पूर्वाधार खडा गर्ने मान्छे हो। त्यति बेला रथ यात्रा कसले गर्यो? उसैले गरेको हो। यो पार्टीको पूर्वाधार खडा गर्ने मान्छेलाई अहिले अपङ बनाएर राखेको छ। राज्य थियो, त्यो राज्यलाई तोडेर युटी बनाएको छ। अनि हाम्रो पाहाडको चाहिँ अनि यहाँ दार्जिलिङमा आएर चाहिँ तिमीलाई गोर्खाल्यान्ड राज्य दिन्छु भन्छ। भएको राज्यलाई त तोडेर 3टा युटी बनायो अनि यहाँ तिमीलाई राज्य दिन्छ उसले? विश्वको सबभन्दा ठुलो पार्टी अरे। तपाईँ भन्नुहोस् त, भारतमा कतिवटा राज्यमा बिजेपी छ? अब हाम्रो यहाँ दार्जिलिङमा आएर फेरि उहाँले ढाँटको राजनीति गर्नुहुन्छ, राज्य दिन्छु, पिपेस दिन्छु, यो दिन्छु, यो दिन्छु। अरे भएको राज्यलाई त 3 टुक्रा बनाएर युटी बनाए जम्मू कश्मीरलाई। हरियाणामा कसको गभर्मेन्ट चाहिँ? बिजेपीको एलायन्समा गभर्मेन्ट छ। हेर्नुहोस् कस्तो एलायन्स? जो मान्छे जेलमा थियो चौटाला, उसलाई जेलमा पेरोलमा चाहिँ बाहिर निकालेर दुष्यन्तलाई हाल्यो, उसको छोरालाई मिलाएर त्यहाँ गभर्मेन्ट बनायो। दिल्लीमा साफ भयो। पन्जाबमा बिजेपी छैन, कङ्ग्रेस छ। राजस्थानमा को छ? राजस्थानमा कङ्ग्रेस छ। मध्य प्रदेशमा कङ्ग्रेस गभर्मेन्ट थियो, सिन्धियालाई किनेर पैसाले किनेर त्यसलाई तोडेर के बनायो? भाजपाको सरकार बनायो। एउटा युपीमा गभर्मेन्ट छ, गुजरातमा छ, उडिस्सामा 100 सिट ल्याउँछु भन्थ्यो, 22 कि 23 सिटमा डब्बा गोल भयो। त्यो छोडिदिनुहोस्, हिजो मात्रै आन्ध्र प्रदेशमा जुन चाहिँ म्युनिसिपालिटी चुनाव भयो 75वटा सिटमा भाजपाले 0 पायो। आन्ध्र प्रदेशमा भाजपा छैन, तेलङ्गानामा भाजपा छैन, तमिलनाडुमा भाजपा छैन, केरलामा भाजपा छैन, पश्चिम बङ्गालमा भाजपा छैन, सिक्किममा भाजपा छैन। अनि कश्मीरदेखि कन्याकुमारी भन्नुहुन्छ उहाँहरूले। नम्बर 1 भ्रष्टाचारको कुरा गर्नुहुन्छ, भ्रष्टाचारको कुरा गर्नुहुन्छ। बङ्गालमा अहिले इडी, सिबिआई, इन्कम ट्याक्स भयभरको जतिवटा संस्था छ सबलाई यहाँ भाजपाको कार्यकर्ता बनाएर लगाएको छ यहाँनिर। त्यसो भए त सबभन्दा पहिले येदुरप्पालाई चाहिँ एरेस्ट गरेर भित्र जेलमा हाल्नुपर्छ। ऊ त कन्भिक्टेड भएको येदुरप्पा भ्रष्टाचार केसमा जेल गएकोलाई ल्याएर उसले मुख्यमन्त्री बनाएको छ। ऊ चाहिँ क्लिन, ऊ चाहिँ सफा अरे। नारदा र शारदामा पर्ने सब सफा, बिजेपीमा जाने बित्तिकै बनारसबाट गङ्गाजल ल्याएर जस्तो हालिदिएपछि, यसरी भाजपाको नेताले छोइदिएपछि क्लिन भयो। अब ल क्लिन। त्यसपछि जतिवटा संस्थाहरू छ जसलाई प्रयोग गरिरहेको छ, उनीहरू पनि मान्छे हो नि त, उनीहरूले पनि बुझ्छ नि कुराहरू, उनीहरूलाई पनि थाहा छ नि। देश त खालि एउटा पार्टीले चलाउँदैन नि, त्यसको माथि न्यायालय पनि त छ नि त। कत्रो ठुलो मजाक। 2 दिन अगाडि शुभेन्दु अधिकारीले इलेक्सन कमिसनमा एउटा कम्प्लेन गर्नुभयो, ममता ब्यानर्जीले चाहिँ यो कुरा लुकाउनु भयो, उहाँ चाहिँ यो केसको बारेमा लुकाउनु भयो, उहाँको नामाङ्कन बदर गर्नुपर्छ भनेर उहाँले कम्प्लेन हाल्नुभयो। झापड खायो इलेक्सन कमिसनबाट। दुर्गापुरमा 2009 भन्दा पनि पहिले कुन चाहिँ एउटा 2009मा त सरकार पनि दिदी आउनु भएको थियो, 11मा आउनु भएको। 2009मा कुन चाहिँ एउटा अफिसरकोमा रेड भएको थियो, सिबिआई रेड। उसको श्रीमतीको नाम रहेछ ममता ब्यानर्जी र उसको नाममा पनि केस रहेछ। त्यति त ज्ञान छैन। षड्यन्त्र कसरी गर्नुपर्छ, तोड्नु कसरी पर्छ। भाजपामा क्यान्डिडेट छैन, मान्छे छैन। यहाँबाट भाडामा, हाम्रोबाट भाडामा लिएको छ, सिपिएमकोबाट भाडामा लिएको छ, कङ्ग्रेसबाट भाडा, पुरै बङ्गालमा विरोध भइरहेको छ। त्यो त छोडिदिनुहोस्। यस्तो अवस्था आएको छ कि एमपीलाई पनि अहिले एमएलए क्यान्डिडेट उठाइरहेको छ। हेर्नुहोस् यो अवस्था छ। त्यो अलिक क्लियर गर्नु, मैले ब्याकग्राउन्डबाट भन्दैछु, एकदम हानेर नि। यस्तो परिस्थिति कस्तो छ भन्नुहोस् त ल, कि भाजपामा अहिलेको परिस्थितिमा मान्छे यति विमुख भएको छ, प्रत्यक्ष उभिनु मानेको छैनन्। भाजपाको टिकटमा मान्छे उभिनु मानेको छैन। अनि के गर्दैछ? आज कङ्ग्रेसबाट लिएर हाल्दैछ, आज तृणमूल कङ्ग्रेसबाट लिएर हाल्दैछ, सिपिएमबाट लिएर हाल्दैछ, यता मोर्चाबाट पनि लगेर अस्ति हाल्यो। कत्रो विरोध अलिपुरद्वारमा भइरहेको छ, कत्रो विरोध कुचबिहारमा भइरहेको छ। 4 जना एमपी पनि छोडिदिनुहोस्, केन्द्रीय मन्त्रीलाई, क्याबिनेट मिनिस्टर, युनियन मिनिस्टरलाई पनि, बब्लु सिपिरोलाई, देवश्रीजीलाई, उहाँहरूलाई पनि क्यान्डिडेट बनाएको छ। अहिले केन्द्रीय मन्त्रीलाई एमएलएको क्यान्डिडेट अहिले बनाइरहेको छ, किनभने क्यान्डिडेट पाएको छैन। त्यस्तै दुर्भाग्य हाम्रो पाहाडको पनि छ। हामीले पनि त बाहिरबाट ल्याएर त चुनाव लडाएको छौँ नि त। हामीले पनि त बाहिरबाट ल्याएर चुनाव लडायौँ। योभन्दा पहिले पनि त्यही गऱ्यौँ, योभन्दा पहिले 2-3 पल्ट त्यही गऱ्यौँ। अहिले मात्रै होइन, इन्द्रजित खुल्लर, घिसिङ साहबको टाइमबाट त्यस्तै भयो। हाम्रो पाहाडमा त्यस्तो दक्ष कोही छैन होला, हाम्रो पनि छ होला नि त। अनि बाहिरकोलाई यहाँको दुःख दर्द के थाहा हुन्छ, यहाँको मर्म के थाहा हुन्छ? उहाँलाई त यहाँको नेताहरूले जे स्क्रिप्ट लेखेर दियो त्यही पढ्नुहुन्छ। त्यत्रो कोरोना कोभिड कालमा एक दिन एमपी देखिनु भएन,
अहिले भाइले भन्नुभयो नि तपाईँ कोभिड कालमा खुब देखिनुभयो। अनि कसैले न कसैले काम गर्नु पर्थ्यो। म त जिटिएलाई धन्यवाद दिन चाहन्छु। जिटिए चेयरम्यान, जिटिए प्रशासन, जिल्ला प्रशासन, राज्य सरकार सबलाई मेरो धन्यवाद छ भाइ। 25,000 भन्दा बेसी मान्छेहरू जो विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट, पहाडका मात्रै 25,000 जनालाई हामीले स्टेसनमा होस्, एयरपोर्टमा होस्, बस स्ट्यान्डमा होस्, उहाँहरूलाई के भन्छ खाना खुवाई, पानी दिई, यहाँबाट गाडी चढाई, विभिन्न उहाँहरूको के भन्छ सेन्टरहरूमा पुर्याई, त्यहाँ बस्ने व्यवस्था मिलायौँ। त्यो राजनीतिसँग प्रेरित थिएन त? त्यो त कुनै झन्डाको तहत गर्नु त? जिटिए त मोर्चाको अन्डरमा थियो, म टिएमसीको मान्छे। त्यो त मानवता हुन्छ नि त। एउटा एमपी भनेको त सर्वज्ञानी, क्षेत्रकै सबभन्दा प्रतिष्ठित मानेको मान्छे हुन्छ नि त। अनि सबै दुःख दर्द बुझ्नुपर्छ नि त। त्यो त पार्टी हेर्दैन नि त। अनि उहाँहरूले जब बाँड्नु थाल्नुभयो, उहाँहरूले मार्ग गरेर योलाई मात्रै दिने, यो गाउँमा दिने, यहाँ हाम्रो माथि छ, यहाँ छ भने उहाँले त्यसरी बाँड्नुभयो। अनि प्रचार के गर्नुभयो? अनि राज्यले जब चामल बाँड्नु थाल्यो, 5 किलो गरेर राज्यले चामल दियो, अनि प्रचार थाल्नुभयो मोदीले पठाएको चामल, दिल्लीबाट पठाएको चामल। सिलगढी रासन दोकान, सिलगढीको गोडाउन चाहिँ के बिजेपी केन्द्रीय मन्त्रीहरूले चलाउँछ क्या? अनि अहिले गाउँमा प्रचार के गर्नुहुन्छ? नजान्नेहरूलाई, बुढापाकाहरूलाई यो त मोदीले पो दिएको त चामल। ढाँट्नु नि कति ढाँट्नु? त्यस्तो कोभिड कालमा अब एन्टिजेन टेस्ट गर्नु पर्थ्यो। अब के हो कोभिड भने के हो? पिपी किट लाउनुपर्छ भन्थ्यो। हामीले त बडा खोज्नु थाल्यौँ पिपी किट कहाँ पाउँछ। अहिले 50 रुपियाँ पाउँछ, त्यति बेला 3,000-3,000मा किन्नु पऱ्यो। मास्कको हाहाकारी, सेनिटाइजरको हाहाकारी, झन् टेस्टिङ मेसिन भनेको त त्यो त अमेरिकाबाट नासाबाटै चाहिँ साइन्टिस्ट ल्याएर चाहिँ त्यहाँबाट बनाएको जस्तो लाग्यो हामीलाई। अनि एमपीले आएर भन्नुभयो दार्जिलिङमा राज्य सरकारले केही गरेन, जिटिएले केही गरेन, यहाँ दार्जिलिङ हस्पिटललाई म एउटा एन्टिजेन टेस्टमा मसिन, कोभिड टेस्टको मसिन दिन्छु, म एमपी खाताबाट दिन्छु भन्नुभयो। कति ढाँटेको। त्यसको 15 दिन अगाडि प्रकाश जावडेकर केन्द्र सरकारका, भारत सरकारका प्रवक्ता मन्त्री हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि 2 वर्षको लागि 19-20, 20-21 को एमपी फन्ड चाहिँ रोकिएको छ। कुनै पनि एमपीले एमपी फन्ड प्रयोग गर्नु पाउँदैन भनेर उहाँले के भन्नुभयो? म एमपी फन्डबाट दिन्छु। के भन्नुभयो? पछि भन्नुभयो म आफै दिन्छु। कहाँ? सूर्य फाउन्डेसनबाट दिनुहुन्छ। अब त सूर्य फाउन्डेसनको राजनीतिमा ल्याउनु भएको छ। ठाउँ ठाउँमा हामी हेर्दैछौँ। अहिले हामीले धेरैवटा गाउँमा पनि हामीले खबर पायौँ। सूर्य फाउन्डेसनले चाहिँ मान्छे चाहिँ भेला पारेर चाहिँ अब 0 ब्यालेन्स खाता खोल्दैछ एसबिआईको। त्यो त सरकारले अलरेडी एनाउन्स गरेको छ। त्यो त एसबिआई त जो गए पनि चाहिँ तपाईँको 0 ब्यालेन्सको खाता खोल्दैन। मुद्दै छैन भाइ। तिमीलाई भने त मैले अघि यो 5वटा मुद्दा हटाइदिउ न, यो 5वटा शब्द हटाइदिउ त तिमीले। कुन चाहिँ मुद्दाले चुनाव लड्छ भनेको? अहिले पनि समय छ। हाम्रो पहाडको दाजुभाइले, हाम्रो क्षेत्रको दाजुभाइले यो कुरा बुझ्नुपर्छ। तपाईँहरू एक्लै बसेर सोच्नुहोस्। मैले भनेको कुरा अलिकति मूल्याङ्कन गर्नुहोस्। भावनामा पनि बगेको, योभन्दा अगाडिका लिडर दाजुहरू पनि भावनामा बग्नुभयो, धेरै दुःख पाउनुभयो। 3.5 वर्षसम्म उहाँलाई दिल्लीमा लन्डाएर राख्यो। लोकसभामा उहीँबाट आदेश जारी गरेर चुनाव जित्नु भएको थियो। उहाँले बुझ्नुभयो होइन, मलाई त यहाँ 12 वर्ष 10 वर्ष 2 टर्म त लन्डाए, मलाई त अहिले पनि 3.5 वर्ष त्यहाँनिर चाहिँ लन्डाएर राख्यो। उहाँ बुझ्नुभयो, उहाँले आवाज उठाउनु भएर। हामीले त पहिल्यै बुझेको थियौँ यो कुरा। शर्माज्यू, यो अहिलेको समयमा पहाडमा है एउटा गठबन्धन थियो। पहिला गठबन्धन हुँदा चाहिँ सबै पार्टीहरू मिलेर भाजपालाई सघाएको थियो पछिल्लो समयमा। तर अहिलेको समयमा चाहिँ सबै पार्टीहरूले छोडिसकेको छ। तर एउटै मात्रै पार्टी त्यहाँ पहाडमा अडिक छ कि भाजपाले नै हाम्रो यहाँको मागहरू, यहाँको समस्याहरू चाहिँ समाधान गर्छ भनेर चाहिँ उहाँहरू अडिक भइरहेको छ। र यसपालि पनि गठबन्धनमै सघाउने भनेर छ। र त्यसमा चाहिँ तपाईँको कस्तो प्रकारले हेर्नु भएको छ? भाइ, एलएफको प्रति मेरो धेरै श्रद्धा छ। मेरो राजनीतिक जन्मै मेरो त्यहीँबाट भयो। मेरो आमाले पनि जिएनडब्ल्यू हुनुहुन्छ। आमा हो, मलाई डिक्टेट गर्नु सक्दिनँ। मेरो थोरै आमालाई भन्छु कुन पार्टी गर्नुहुन्छ भनेर। मेरो असाध्यै राम्रो सम्बन्ध छ उहाँहरूसँग पनि। अझै म त धन्यवाद दिन्छु मन घिसिङ उहाँहरूको अध्यक्षज्यूलाई कि पहिलो चिठी 2017मा जब पहाड बोलिरहेको थियो, म 10 दिन लाएर उहाँलाई दिल्लीमा खोजेर भेटेर मैले उहाँलाई भने, भाइ यत्तिकै जलेर दिनु हुँदैन। जत्रै ठुलो युद्ध भए पनि त्यो युद्धको अन्त त कहीँ न कहीँ वार्ताबाटै हुन्छ। एउटा ढोका चाहिँ खुला राख्नुपर्छ। कसैले कहीँबाट सुरुवात हुनुपर्छ। एउटा वार्ताको चाहिँ एउटा ढोका चाहिँ खोल्नुपर्छ। एउटा दैलो खुला राख्यो भने चाहिँ वार्ता चाहिँ हुनुपर्छ। वार्ता नभइकन हुँदैन। त्यो इराक इरानकै युद्ध किन नहोस्,
चाहे त्यो कुनै पनि विश्वको ठुलो युद्ध किन नहोस् त्यसको समाप्ति चाहिँ वार्ताबाटै भएको छ। भन्दा उहाँले केही समय लिनुभयो, विचार विमर्श गर्नुभयो। राष्ट्रिय सुरक्षाको कुरा पनि थियो, डोकलाममा समस्या पनि थियो, उहाँले पत्र लेख्नुभयो मुख्यमन्त्रीलाई, त्यहाँबाट सुरु गर्नुभयो। म आभार प्रकट गर्दछु कि यो प्रक्रियामा उहाँको योगदान छ। र मलाई यो पनि थाहा छ कि उहाँहरू हाम्रो सहयोग हुँदा पनि उहाँहरूलाई जति माया माननीय मुख्यमन्त्री अरू कसैलाई पनि गर्नुहुन्न, धेरै माया गर्नुहुन्छ मन घिसिङजीलाई। किनभने उहाँहरूले हामीलाई प्रत्येक दुःखमा साथ दिनुभएको, नगरपालिका चुनाव होस्, लोकसभा होस्, विधानसभा होस्, उहाँहरूले हामीलाई साथ दिनुभयो। तर हाम्रै नेतृत्वको केही नेताहरूले, हाम्रो वरिष्ठ नेताहरूले त्यो ठिक रिलेसनलाई ह्यान्डल गर्न सक्नु भएन। त्यो हाम्रो खामिया हो, उहाँहरूको गल्ती छैन त्यसमा, हाम्रै खामिया हो। हामीले पनि उहाँहरूलाई त्यही हिसाबको मर्यादा दिनु सक्यौँ न। हामीले त्यही मर्यादा दिएर राखेको भए सायद यो अवस्था आउँदैन थियो। हजुर शर्माजी, जस्तो प्रकारले अहिले होइन पहाडमा चाहिँ के भइरहेछ भन्दाखेरि जस्तो विमल गुरुङ आयो, पहिला त आउने बित्तिकै भाजपाको खिलाफ बोलेको गरेर टिएमसी सरकारलाई सघाउने उहाँहरूको रणनीति थियो है। अहिले पनि त्यही बताइरहेको छ, जनता कहाँ त्यही बताइरहेको छ। तर कता न कता जति पनि विमल गुरुङको समर्थक, केन्द्रीय समितिको मेम्बरहरू उसको दल छोड्दै भाजपामा सामेल हुँदैछ र फिलहाल मात्रै डुवर्सको एक प्रतिनिधिले त भाजपामा सामेल हुने बित्तिकै टिकट पनि पायो है। र यो कुराहरूले यसले चाहिँ कता न कता सङ्केत यो दिइरहेको छैन कि विमल गुरुङको चाहिँ र केन्द्र सरकारसँग चाहिँ अझै पनि साँठगाँठ छ भन्ने। तपाईँलाई के लाग्छ यसमा चाहिँ? भाइ त्यसमा त म भन्नु सक्दिनँ आन्तरिक कुरा भाइ। तर ममता ब्यानर्जी एउटा स्ट्रिट फाइटर हो, मास लिडर हुनुहुन्छ। उहाँ सडकबाट उठेर उहाँ मुख्यमन्त्री बन्नुभएको हो र डल्लै पहाड उहाँको विरुद्ध हुँदा पनि उहाँ चुनाव जितेर मुख्यमन्त्री बन्नुभएको हो। र उहाँलाई कसैले कसैले पनि हामी सानो आदि जिल्लाकोहरूले हामी उहाँलाई मुख्यमन्त्री बनाउँछु भन्नु सुहाउँदैन हेर भाइ। दाजुको भावना होला, खोप अब किन उहाँले पनि बुझ्नुभयो। हामीले 17को अक्टोबरमै बुझेको थियौँ, उहाँले 20को अक्टोबरमा आएर बुझ्नुभयो होइन। मलाई लाग्दैन कि कसैले सर्टिफाई गर्नुपर्छ या कसैको सिफारिस या कसैको त्यत्रो ठुलो के भन्छ घोषणा चाहिन्छ दिदीलाई मुख्यमन्त्री बन्नुलाई। उहाँ आफै समर्थन हुन्छ, बङ्गालको 6 करोड जनता उहाँसँग छ। र जहाँसम्म अब उहाँको पार्टीकोहरूले किन छोड्नुभयो, कसरी छोड्नुभयो, उहाँहरूको आन्तरिक कुरा हो। मैले अघि भने त यो छोडेको नै बिजेपीले सब भाडामा लाँदैछ। यो तपाईँले बुझ्नुपर्छ, सबैलाई भाडामा लाँदैछ। अझै पहाडमा पनि हेर्नुहोस्। तर म दावा गरेर अहिले इन्टरभ्यू दिँदैछु, क्यान्डिडेट घोषणा भएको छैन, अग्ले 12 घण्टामा तपाईँले मलाई फोन गर्नु भन्नुहुन्छ, दाजु तपाईँले ठिक भन्नुभयो भनेर। अहिले पनि बिजेपीले भाडामै क्यान्डिडेट लगेर उठाउँछ, लेखेर राख्नुहोस्, नाम भन्नु मिल्दैन, मैले लेखेर राख्नुहोस्, भाडामै लगेर उठाउँछ। यसको मतलब अझै पनि विमल गुरुङको हो या कुनै पनि दलको भने त भाडामा लान्छ। अब म यसको त भन्नु सक्दिनँ भाइ, मैले त्यति भन्दिनँ मैले अघि। हजुर, अनि तपाईँले यो अहिले जुन चाहिँ अब जस्तै टिएमसी सरकारले है विनय खेमार र विमल खेमालाई दुवैजनालाई चाहिँ अब एक दल हुनुपर्छ भनिरहेछ नि, तर उहाँहरूको समर्थकहरू त एक अर्कामा त अब नमिल्दो प्रकारको हामीले देखिरहेको छौँ, सबै जनताले नै देखिरहेको छ। यस्तो हुन्छ कि एउटा डोरी चुटिएपछि त्यो जोडी त गाँसिन्छ, तर गाँसिँदा पनि एउटा गाँठो चाहिँ परिरहेको हुन्छ, त्यो गाँठो छ। राजनीतिमा कोही पनि कसैको पर्मानेन्ट मित्र वा शत्रु हुँदैन, यो एउटा अनसिन म्याथमेटिक्स हो। हिजो जिएनएलएफमा हुँदाखेरि विमलजी त्यहाँबाट निस्केर आएर गोजामुमा थाल्नुभयो। जिएनएलएफ र गोजामुमा कट्टर दुश्मन थियो, लोकसभा चुनावमा सँगै लडे त उहाँहरूले। अनि कहिले के हुन्छ भने दुश्मन का दुश्मन भी दोस्त होता है। मैले अघि भने सर्भाइभ गर्नु छ, आफ्नो स्वाभिमानलाई बचाउनु छ, मुद्दालाई बचाउनु छ, सर ठाडो राख्नु छ भने टुटेर होइन जुटेर जानुपर्छ, नम्बर 1। अनि मात्रै क्षेत्रीय अस्मिता, क्षेत्रीय मान, क्षेत्रीय पार्टी बच्छ। नभए बिजेपी त यस्तो अजिगर हो, यो यस्तो सानो कस्तो चाहिँ राज्यमा चाहिँ क्षेत्रीय पार्टीहरूलाई चाहिँ उहाँहरूले त्यो निलेर डकार त लिनु भएको छैन। हामी त केही पनि होइन, अहिले पनि टाइम बिग्रेको छैन, अहिले पनि सक्छौँ हामी। एकपल्ट जनताले चिन्तन मनन गर्नुपर्छ। एकपल्ट जब तपाईँले सोचिसक्नुभयो, मैदानमा उत्रिनु भयो, बिजेपीलाई हराउनु छ भने, जब तर दुईटा नाउँमा खुट्टा राखेर डुब्छ, एउटै नाउँमा राख्नु पर्यो नि त, दुईटै खुट्टा एउटै नाउँमा राख्नु पर्यो।
त्यही त लिडरको क्वालिटी, कसरी आफ्नो जनतालाई बुझाउने, त्यही त कमान्ड भनेको त, त्यही त खुबी हो लिडरको कि उहाँहरूले त्यो बुझाउनु सक्नु पर्यो, भन्नु सक्नु पर्यो, हामीले चाहिँ यो गर्नुपर्छ, यो अवस्थामा चाहिँ हामीले यो व्यवस्था लिनुपर्छ। अघि भने त पर्मानेन्ट दुश्मन र दोष कोही हुँदैन राजनीतिमा। जब जिएनएलएफ र गोजामुमो मिलेर चाहिँ तृणमूल काङ्ग्रेसको एगेन्स्ट खडा हुनसक्छ, जो जिएनएलएफ 3 पल्ट हामीसँग मिलेर चुनाव लडेको थियो, जब ऊ र विमलको खिलाफ चुनाव लडेको थियो, कट्टर दुश्मन, हामी त गाउँको लेभलमा देख्थ्यौँ त, हामीले त भोगेको कुरा हो नि त, कट्टर दुश्मन। जब उनीहरू एक भएर चुनाव लड्न सक्छ भने बिजेपीलाई हराउनुलाई काहीँ न काहीँ सोच्नुपर्छ, एकपल्ट पक्का हराउने हो भने विश्वास गर्नुपर्छ। एउटा परिवारको छोराछोरी हो, एउटै परिवारको दाजुभाइ हो, ठुलो परिवार हुँदाखेरि भाँडाकाँडा गुडुङ गर्छ, किचनमा कहिले चम्चीसँग ग्लास ठोकिन्छ, कहिले डाडुसँग थाल ठोकिन्छ, त्यो भइरहन्छ नि, किन हुँदैन, हुन्छ नि। हजुर, चाहे चुनावकै लागि मात्रै किन नहोस्, बिजेपीलाई हराउनु, पक्का बिजेपीलाई हराउने प्रण कसैले गरेको छ, निष्ठापूर्वक अगर निष्ठापूर्वक त्यसलाई गर्नु चाहेको हो भने चाहिँ मेरो आफ्नो धारणा भनेको है, मैले पार्टीको धारणा भनेको होइन, मेरो आफ्नो धारणा भनेको कि अहिले पनि समय छ, अहिले पनि निष्ठापूर्वक गर्नु हो भने हामी 3टै सिट हामी जित्छौँ। विस्थापितहरूको पनि आत्मसम्मान बस्ने, अहिले स्थापित भएकोहरूको पनि मान सम्मान बस्ने, अस्तित्वको, यता राजनीतिक अस्तित्वको कुरा छ, हार्यो भने त अस्तित्वको कुरा आउँछ फेरि पहाडको क्षेत्रीय दल। तर जनताहरू कता न कता बिजेपीले नै पिपिएस दिन्छ भन्ने अन्योलमा परिरहेछ। जनतालाई सोध्नुहोस् त पिपिएस भने के हो। तपाईँलाई मैले अघि भनिनँ, तपाईँलाई अघि एउटा तपाईँलाई उदाहरण दिएर भने त, अनि त्यो हिरो र हिरोइनलाई मात्रै फोकस गर्छ नि त त्यो क्यामेराम्यानले, त्यो साइड हिरोहरूलाई गरेको छैन नि त, अनि त्यही देख्छ त। अनि भन्यो त पेट्रोल पम्पमा जानुहोस्, ठुलो फोटो मोदीको, आधार कार्ड के अरे तपाईँको त्यो कोभिड भ्याक्सिनमा पनि मोदीको फोटो अरे, बाटोमा हाइवेमा जानुहोस् त्यहाँ मोदीको फोटो, टिभी खोल्नुहोस् मोदीको फोटो। अच्छा एउटा कुरा भन्नुहोस् त, मोदीले ग्यास दियो भने होइन हो, ग्यास दियो ल, सरकारले ग्यास दियो अरे, मोदीले दिएको होइन, केन्द्र सरकारले दिएको अधिकार हो, जनताले पाउनुपर्छ। तपाईँले जुन कुरा प्रमिस गरेर तपाईँले वचन दिएर जानुभएको सरकारमा, त्यसको लागि तपाईँलाई भोट दिएको दिनुभयो, त्यहाँबाट सब्सिडी दियो, सब्सिडी दिन्छ भन्यो, खै त सब्सिडी, अहिले सब्सिडी छ। 300 रुपियाँको ग्यास थियो, अहिले 900 रुपियाँ ग्यासको दाम पुग्यो, 300 रुपियाँ थियो ग्यासको दाम, सब्सिडी पनि हटायो, ग्यासको मोदीले ग्यास दियो अरे। अब 900 रुपियाँ दिएर त मै दिनु सक्छु, भन्नुहोस् न, मै भोलिदेखि बाँडिदिन्छु ग्यास, 900 रुपियाँ पाउँछ भने त मै बाँड्नु सक्छु नि ग्यास, मै किनेर ल्याएर म आफै प्राण डालेर बेचिदिन्छु नि त। यहाँ त ठुल्ठुलो घरानालाई कसरी व्यापारी घरानालाई माथि लाने, ठुलोहरू ठुलो भइरहेको छ, सानो सानो नि भइरहेको छ। अब मोदीजीले के भन्नुहुन्छ, म गरिबको छोरा हुँ, म चिया बेच्ने हुँ, म गरिब परिवारबाट गरिब हुँ, त्यो कुरा भन्नुलाई उहाँले त्यो अरबौँ रुपियाँ खर्च गर्नु भएको छ जनतालाई सुनाउनलाई। त्यो विज्ञापनमा करोडौँ अरबौँ रुपियाँ खर्च गर्नु भएको छ। यहाँ मात्रै होइन, अमेरिका जानु त्यही भन्नुहुन्छ, कहीँ जाँदाखेरि म त चिया बेच्ने भन्नुहुन्छ। त्यो कुरा, त्यो एउटा प्रोग्राम अर्गनाइज गर्नलाई करोड रुपियाँ खर्च हुन्छ। कहाँबाट आउँछ त्यो पैसा? सरकारको पैसा होइन, हामीले ट्याक्स पेयरको पैसा होइन, हामीले ट्याक्स दिएको पैसा हो नि त्यो त। अनि जहाँ गए पनि अनि त्यो ट्याक्स, त्यो खर्चको पैसा त हामीबाट जान्छ नि त। पहिले भन्नुहुन्थ्यो जिएसटी त हुँदै हुँदैन, जिएसटीले त राष्ट्रको एकदमै बिगार्छ भन्नुहुन्थ्यो मुख्यमन्त्री हुँदाखेरि। उहाँले आउने बित्तिकै जिएसटी लागू गर्नुभयो, जिएसटी लागू गरेर पनि 5-7 पल्ट त्यो रेक्टिफाई भइसक्यो। किसानको बारेमा भन्नुभएको थियो, किसानको यो, अच्छा मलाई भन्नुहोस् त, यत्रो ठुलो किसान आन्दोलन भयो, किसानले के भनेको छ? जो न्यूनतम प्राइस छ त्यो चाहिँ पाउनुपर्छ भनेको छ नि त भाइ। एउटा किसानले खेती गर्छ, कति हल गोरु लाग्छ, कतिजना मेलामा मान्छे चाहिन्छ, कति बिरुवा बिजन चाहियो, त्यसपछि त्यसमा छर्ने युरिया कति चाहियो, पानी लाउनु पर्यो, खेताला सब गर्नु पर्यो। अनि त्यो जब फसल रेडी हुन्छ अनि कति खर्च भएको छ उसको, उसले त त्यो त पाउनु पर्यो नि त। अनि त्यो पनि उसले, उसको त्यो पनि अधिकार रहेन कि त्यो न्यूनतम मूल्य पनि तय गर्ने उसलाई अधिकार, उसलाई नदिने भन्दैछ। म त्यही भन्छु, चिया श्रमिकहरूले हाम्रो अब चिया बगान, हाम्रो त पहाडमा त अब चिया बगानको कुरा आउँछ। यहाँ के भन्नुहुन्छ र एमपी साहबले, डबल इन्जिनको सरकार दिल्ली र बङ्गालमा एउटै भयो भने मिनिमम वेजेस लागू गर्छु भनेर टोका गर्नुहुन्छ।
केन्द्र र राज्यमा एउटै सरकार भयो भने न्यूनतम मजदुरी दिन्छु भन्नुभएको छ। आसाम र दिल्लीमा त एउटै सरकार छ त, अनि आसाममा त खै मिनिमम वेज त लागू भएन। अस्ति चुनावभन्दा 10 दिन अगाडि 50 रुपियाँ बढायो, त्यो त बङ्गालमा पहिल्यै बढाइसकेको थियो त। तर के छ, अब ठुल्ठुलो व्यापारी घरानाले सब टिभी च्यानल किनेको छ, सबै टिभी च्यानलकोहरूले सब लोन लिएको छ, अरबौँ रुपियाँ सरकारको लोन छ, सबै वेबसाइटहरू किनेको छ उहाँहरूले। किन? उहाँहरूलाई के डिल छ, ल सब हामी इन्भेस्ट गर्छौँ, खर्च तपाईँलाई, तपाईँको प्रचार जहाँ वेबसाइट खोले, मोदी टिभी खोले, मोदी पेपर खोले, सब तपाईँलाई हामी गर्छौँ, तपाईँले पनि हामीलाई दिनुपर्छ। कसैलाई कोल, कसैलाई रेल, कसैलाई तपाईँको के भन्छ सीपोर्ट, सब त बाँडिसक्यो, अदानी र अम्बानीलाई सबै त बाँडिसक्यो त। अब रेलको दाम, रेल बेच्यो भने रेल बेच्दैछ, रेलमा को चढ्छ? रेलमा त आम जनता छ, तपाईँ यस्तो आम जनता चढ्छ। अनि त्यो जहाजमा त चढ्नु तपाईँ जानुहुन्न कलकत्ता, रेलमा चढ्नुहुन्छ होइन त। अनि रेलको चाहिँ प्राइभेटाइजेसन भएर रेलको प्राइभेट कम्पनीलाई दियो भने त उसले त भाडा आफैसँग तय गर्छ नि त भाइ, उसले भाडा आफ्नो तय गर्छ। मार्कामा को पर्छ त? गरिब पर्छ होइन। उहाँको लागि यो देश, यो पार्टी व्यापार हो, हाम्रो लागि त होइन। हाम्रो लागि देश हो, हाम्रो माटो हो, हाम्रो जन्मभूमि हो, हाम्रो कर्मभूमि हो, हाम्रो अन्तिम सास पनि हामी यहीँ फेर्छौँ। गरिबको छोराले सुट लाग्यो, हेर्नुहोस् न, 10 लाखको सुट लाएर म गरिबको छोरा हो, म गरिब परिवार आएको भन्नुहुन्छ। अब दिनमा 4 पल्ट सुट फेर्नुहुन्छ, हिसाब गर्नुहोस् त। र यसरी नै बातचितको क्रममा है धेरै अब लामो समयमा पनि हामीले आज धेरै समय पश्चात बिन्नी शर्माज्यूसित बातचित गरिरहेको छौँ र आउँदो चुनावहरूमा पनि उहाँले कस्तो प्रकारले देख्नु भएको छ, आउँदो मुख्यमन्त्री को चाहिँ बन्छन् त, को हुन्छन् त, बिजेपी सरकारबाट आउने हो कि उहाँको पार्टी तृणमूल सरकारबाट आउने, यस विषयमा हामी जान्नेछौँ। र तपाईँलाई के लाग्छ बिन्नी शर्माज्यू, यसपालिको मुख्यमन्त्री को चाहिँ हुन्छ त? बिजेपीबाट पनि भनिरहेको छ। सुन्नुहोस्, 1 नम्बरमा ममता ब्यानर्जी, 2 नम्बरमा ममता ब्यानर्जी, 3 नम्बरमा ममता ब्यानर्जी, 10 सम्म ममता ब्यानर्जी मात्रै हुन्छ, त्यो त हुँदैन होइन। 1 देखि 10 सम्म ममता ब्यानर्जी छ, त्यसपछि यो थाहा छैन मलाई। यसरी बातचितको क्रममा शर्माज्यू, तपाईँले कोभिडको समयमा धेरै लामो समयसम्म तपाईँले कोभिडको टाइममा समाजमा अगाडि आएर तपाईँले लड्नुभयो र धेरैजना जस्तो बाहिरबाट आएका भाइ बहिनीहरू, दाजुभाइहरू सबैजनालाई उहाँहरूलाई घरसम्म पुर्याउने, सुरक्षित गर्ने काम गर्नुभयो र तपाईँलाई यस कामको लागि हामी सम्पूर्ण च्यानलको टिमबाट पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई एउटा प्रश्न चाहिँ के छ भन्दा, कोभिडको समयमा जिटिए क्षेत्रमा, मतलब जिटिए क्षेत्रमा एडमिनिस्ट्रेसनमा चाहिँ बाहिरबाट रिलिफ फन्डहरू धेरै मात्रामा उठिएको थियो, तर धेरैपल्ट त्यसको चर्चा पनि भयो। त्यसको लागि जिटिए एडमिनिस्ट्रेसनले पनि भन्नुभयो कि यो पैसा हाम्रोमा छ, हामी बाँड्छौँ, हामी गरिब जनतालाई र चाय बगानको श्रमिकहरूलाई बाँड्छौँ भनेर। तर अहिलेसम्म पनि यति चर्चा हुँदाखेरि पनि यो पैसाको चाहिँ एउटा कुनै जग्गामा यसको भ्याल्यु लगाइएको छैन कि उहाँहरूलाई चाहिएको समय दिएको छैन। र यसको मुख्य कारण चाहिँ के हो कि यो पैसा चाहिँ त्यहीँ स्थगित भएर बस्नु चाहिँ? सुन्नुहोस्, आज सबैले यो चेयरम्यान रिलिफ फन्डको कुरा गर्नुहुन्छ कि प्रेसले पनि भन्नुहुन्छ। हुन त म जिटिए को आधिकारिक प्रवक्ता पनि होइन, जिटिए को म अफिसियल पनि होइन, वा बोर्ड मेम्बर पनि होइन, तर म त्यो हेल्प डेस्कमा जिटिएसँग संलग्न भएकोले गर्दा म दुईवटा कुरा गर्नु भन्छु। कसैले यो सोध्दैन, लगातार 5 महिनासम्म सिलिगुडी क्षेत्रमा चाहिँ बसोबास गर्ने जिटिए क्षेत्रका दाजुभाइहरूले 5 महिनासम्म रेगुलर 8000 परिवारले रासन पाए, त्यो कसरी आयो, कसरी भयो, त्यो कसैले सोधेन। 5 महिनासम्म लगातार 10औं गाडी चल्यो। जति यो डायलिसिस गर्नु प्रब्लम भएको थियो, डायलिसिस गर्नेहरूलाई घरबाट लगेर चाहिँ हस्पिटलमा डायलिसिस गराउनु, बिमारीलाई गाडी पाएको छैन मेडिकल लिएर जानु, मेडिकलमा निको भएकोहरू घर जानलाई गाडी पाएको छैन तिनीहरूलाई घर लिएर जानु, हजारौँ कार्यहरू भए। नानीहरूको दबाई, डाइपरदेखि लिएर दुधदेखि लिएर बुढापाकाहरूलाई हस्पिटल लानुदेखि लिएर उहाँहरूको घरमै दबाई पुऱ्याइदिनु लेखेर यत्रो क्वारेन्टाइन सेन्टरहरू बनिए, पहाडभरि क्वारेन्टाइन फेसिलिटी भयो, यत्रो सर्भिलेन्स कमिटीहरूले काम गर्यो, यत्रो हजारौँ गाडी चल्यो त्यो आउने दाजुभाइहरूलाई, जो बाहिरबाट अड्केर आउने हाम्रो दाजुभाइहरूलाई घर पुर्याउने, त्यो कार्यको चाहिँ कुरा गर्दैन। चेयरम्यान रिलिफ फन्ड, चेयरम्यान रिलिफ फन्ड त मलाई जहाँसम्म थाहा छ, उहाँले कुनै खर्च गर्नु भएको थिएन र 20मा मिटिङ भएको थियो,
उहाँले भन्नुभएको थियो म सबै पार्टीलाई लिएर बसेर सबै ट्रेड युनियनलाई लिएर उहाँहरूलाई सोध्छु भन्दाखेरि उहाँहरूले चिया बगानको श्रमिकहरूको लागि काम गरिदिन्छु भन्नुभएको थियो। तर त्यहाँ एउटा प्रब्लम रहेछ, लेबर प्लान्टेसन एक्टको तहत अब तपाईँले आज अब त्यो त लेबर प्लान्टेसन एक्टको तहत त चिया बगानको मालिकले नि त कमानमा एम्बुलेन्स दिनु पर्यो, हस्पिटल बनाउनु पर्यो, घर बनाइदिनु पर्यो, खानेपानी दिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, एउटा टिचर हुनु पर्यो, हस्पिटलमा एउटा डक्टर हुनु पर्यो, एउटा नर्स हुनु पर्यो, एउटा एम्बुलेन्स हुनु पर्यो। त्यो त जनताले पाउने अधिकार, आधिकारिक रूपमा पाउने अधिकार त्यहाँ हाल्दाखेरि चाहिँ के हुन्छ, भोलिदेखि मालिकहरूले गर्नु छोड्छ, फेरि त्यसो त गर्दैन, गर्नु छोड्छ। त्यो सबै ट्रेड युनियनहरूसँग बसेर कुरा भएको कुरा हो। यहाँ अरू कसैले माइकमा नचिलायो नकराए पनि हुन्छ, नम्बर 1। नम्बर 2, मैले व्यक्तिगत तौरमा पनि रिक्वेस्ट गरेको थिएँ कि दाजु मेडिकलमा हाम्रो पहाडको आउने डुवर्स तराई पहाडको जब जान्छ उपचार गराउनु, त्यहाँ पेसेन्ट्स राखेपछि बस्ने ठाउँको साह्रै अभाव छ, साह्रै गाह्रो हुन्छ। मेरो व्यक्तिगत तौरमा मैले भने दाजु यो चाहिँ एउटा मेरो रिक्वेस्ट पनि हो, एउटा अनुरोध पनि हो। तब बाँकी त डिसिजन तपाईँहरूको बोर्डले लिन्छ, अब प्रशासनिक डिसिजन हो त्यो तपाईँहरूको त। तर त्यो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा थियो। अरूले पनि मान्नुभयो र त्यो डिस्कस हुँदाहुँदै अब इलेक्सन डिक्लेयर भयो। इलेक्सन डिक्लेयर भएपछि त्यो त केही गर्नु सकिँदैन र यो कुरामा तपाईँले स्पष्ट हुनुहोस्, क्लियर हुनुहोस्, जनता पनि क्लियर हुनुहोस्। त्यो 5 पैसा पनि यताउता भएको छैन र 5 पैसा खर्च पनि भएको छैन। यो त इलेक्सन डिक्लेयर भएकोले गर्दाखेरि यो पैसालाई खर्च नगरेको र भोलि जे पनि हुन्छ मलाई लाग्छ यो स्वास्थ्यकै क्षेत्रमा कहीँ न कहीँ कुनै न कुनै तरिकाले जे गर्दाखेरि पहाड र तराईका हाम्रो गोर्खे दाजुभाइ, हाम्रो सन्तान, हाम्रो समुदायलाई लाभ हुन्छ, लाभान्वित हुन्छन्, त्यो त्यही कार्य हुन्छ। र मैले अहिले पनि म अनुरोध पनि गर्छु तपाईँहरूको माध्यमबाट कि एउटा गेस्ट हाउस जस्तो एउटा कम्ती मिनिमम पैसा लिएर एउटा क्यान्टिन पनि मजाले रेडी गरिदिएर मेडिकलमा कहीँ जग्गा लिएर चाहिँ एउटा ठुलो भवन बनाइदिनु भयो भने चाहिँ मलाई लाग्छ हाम्रो पहाडको दाजुभाइहरूले धेरै उहाँहरूलाई सजिलो हुन्छ। र आज टिएमसी पार्टीका संस्थापक भनौँ या त सामाजिक कार्यकर्ता बिन्नी शर्माज्यूले हामीलाई समय दिनुभयो र हाम्रो च्यानलको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।